नमस्कार सधैँ झैं आज पनि म उपस्थित भइसकेको छु शेयर मार्केट सँग रिलेटेड इन्फर्मेसन लिएर। आज हामी चारवटा टर्म बुझ्न खोज्दै छौं, चारवटा टर्म बुझ्न जाँदै छौं। पहिलो बुलिस मार्केट भनेको के हो, बियर मार्केट भनेको के हो, बियरिस मार्केट भनेको के हो, अर्को बुल ट्र्याप भनेको के हो, बियर ट्र्याप भनेको के हो। अब हामी यो चारवटा शब्द नेपाल स्टक एक्सचेन्जमा अथवा कुनै पनि संसारको कुनै पनि मार्केटमा युज हुने यी चारवटा शब्दहरूको मिनिङ बुझ्न जाँदैछौँ। सबभन्दा पहिलो कुरा बुलिस मार्केट अथवा बुल मार्केट भन्छ। त्यो बुलिस मार्केट अथवा बुल मार्केट भनेको के हो भने बजार अत्याधिक रूपमा बढिरहनु, हिजोभन्दा आज बढ्नु, आजभन्दा भोलि बढ्नु, बढाइ बढाइ जानुलाई हामी के भन्छौँ, बुलिस मार्केट भन्छौँ। मार्केट बुलिस भयो। बुल भनेको साँढे, साँढे जहिले पनि माथि हेरेर आउँछ, तपाईँ साँढे कहिले पनि झुकेको हुँदैन है। त्यो हिसाबले बुलिस मार्केट भनेर नाम राखिएको छ स्टक एक्सचेन्जमा। जस्तै इन्डियाको सेन्सेक्स अहिले बुलिस ट्रेन्डमा चलिरहेको छ। लास्ट एक महिना हेर्नुभयो भने इन्डियाको सेन्सेक्स अत्याधिक रूपमा वृद्धि भइरहेछ, दिनै पछि एक महिनादेखिको बढिरहेछ। हो त्यस्तो मार्केटलाई हामी भन्छौँ बुलिस मार्केट भन्छौँ। मार्केट बुल भयो, माथि बढेर हामी बुल मार्केट भन्दा रहेछौँ। यसको जस्ट अपोजिट हुन्छ बियरिस मार्केट। बियरिस मार्केट अथवा बियर मार्केटमा के हुन्छ भने मार्केट कन्टिन्युसली घट्या घट्या हुनुलाई हामी बियरिस मार्केट भन्छौँ। नेपालमा 1800 अङ्क पुगेर नेप्से फेरि घटेर 1100 आथ्यो। हो त्यो 1100 आउन्जेलसम्मलाई हामी बियरिस छ मार्केट, बियर भयो मार्केट, बियरिस ट्रेन्डमा गयो भनेर हामी भन्थ्यौँ। भन्नुको मतलब मार्केट बियरिस हुनु, ट्रेन्डमा जानुको मतलब के रहेछ, मार्केट चाहिँ कन्टिन्युसली इन्डेक्स घट्या घट्या हिजोभन्दा आज घट्नु, आजभन्दा भोलि घट्नु, पर्सि घट्नु, घटाइ घटाइ जानुलाई हामी के भन्दा रहेछौँ, बियरिस मार्केट भन्दा रहेछौँ। हामीले दुईटा शब्द बुझ्यौँ, बुल मार्केट र बियरिस मार्केट। अब हामी अरू दुईटा शब्द बुल्न बुझ्न जाँदैछौँ। बुल ट्र्याप भन्ने एउटा शब्द हुन्छ। बुल ट्र्यापमा के हुन्छ र बियर ट्र्याप हुन्छ। बुल ट्र्यापमा के हुन्छ भन्दाखेरि मार्केटका केही खेलाडीहरू मिलेर बजारलाई अचानक बढाइएको हुन्छ, जानी बुझिकन बढाइएको हुन्छ, डिमान्ड धेरै क्रिएट गरेर बढाइएको हुन्छ। र एउटा मार्केट बढ्दै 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 एउटा लेभलमा गएपछि अरू मान्छे पनि एट्र्याक्टिभ हुन्छन्, किन मार्केट बढिरहेछ, लगानी गर्ने हिसाबले एट्र्याक्टिभ हुन्छन् र लगानी गर्छन्। लगानी गरे अब जब बाहिरको मान्छेको पैसा आउन थाल्छ, जो अलरेडी मिलेर मार्केट बढाइरह हुन्छन्, उनीहरू सेयर बेच्दिन्छन्। उनीहरूले सेयर बेचेर जब बाहिरको मान्छेहरू नर्मल पब्लिकको हातमा सेयर पुग्छ, त्यसपछिबाट उनीहरू बजारलाई कन्ट्रोल छोडिदिन्छन्। बजारलाई कन्ट्रोल छोडिदिइसकेपछि बजार अभियसली अब घट्छ, किन त बढाइएको बजार थियो, बजार अभियसली घट्छ। हो त्यसलाई भन्छौँ हामी बुल ट्र्याप। तपाईँ बुल ट्र्यापमा पर्नुभयो भनेपछि अरूले बढाएको मार्केटमा महँगोमा सेयर किन्नुभयो, महँगोमा सेयर किनेपछि अब त्यो ट्र्यापमा तपाईँ पर्नुभयो र तपाईँले पैसा लगाउनु भयो, अब सेयरको प्राइस के हुन्छ, घट्छ र तपाईँलाई घाटा लाग्छ। हो यस्तोलाई हामी भन्छौँ बुल ट्र्याप भन्छौँ। अर्को बियर ट्र्याप भन्ने हुन्छ। बियरिस ट्र्याप अथवा बियर ट्र्यापमा के हुन्छ भने ठुल्ठुला खेलाडीहरूले, ठुल्ठुला संस्था व्यक्तिहरूले मिलेर के गरेका हुन्छन् भने सेयरको सप्लाई अत्याधिक बढी देखाएका हुन्छन्। सप्लाई धेरै देखाइसकेपछि अब बजारमा के हुन्छ, बजार घट्न थाल्छ। बजार घट्न थालेपछि तपाईँ हामी जस्ता नर्मल इन्भेस्टरहरू जसलाई मार्केटको त्यति नलेज छैन, त्यस्ता व्यक्तिहरू पनि के हुन्छन्, के को पछि लाग्छन्, सेयर बेच्नलाई पछि लाग्छन्, सेयर बेच्छन् र बजार घट्दो बजारमा सेयर बेचेर बाहिर निस्किन्छन्। र बाहिर निस्किसकेपछि त्यहाँ त सप्लाई मात्र क्रिएट गरेका हुन्छ र तपाईँले सस्तोमा सेयर उम्काउनुहुन्छ, बेच्नुहुन्छ र अर्को व्यक्तिले किन्छ र त्यो सस्तोमा सेयर उम्काइसकेपछि वास्तवमा बजार आफ्नो सुरुमा अथवा आफ्नो लाइनमा आउँदाखेरि बजार अभियसली बढ्छ र तपाईँलाई घाटा लाग्छ। त्यसलाई भन्छ बियर ट्र्याप। तपाईँ बियर ट्र्यापमा पर्नुभयो भने चाहिँ अरू कसैद्वारा कुनै ट्र्याप खेलियो, ट्र्याप राखियो र तपाईँलाई के गरियो, त्यहाँ फसाइयो, द्याट इज कल्ड बियर ट्र्याप। बियर ट्र्यापमा के हुने भयो, अब हामी समराइज गरौँ बुल र बियर ट्र्याप। बुल ट्र्यापमा के हुनुभयो, जानी बुझिकन बजार बढाउने र तपाईँलाई इन्ट्री गराउने, बजार बढाइ बढाइ छ दिनै पछि बढाएछ, एक महिना भइसक्यो, दुई महिना भइसक्यो, बजार बढाइ बढाइ छ भनेपछि तपाईँ पैसा आफ्नो भएको नभएको लोनमा ल्याएर लगानी लगाउनुहुन्छ, तपाईँलाई पनि कमाउनु त मन हुन्छ। हो त्यस्तोमा एउटा लेभल पुगिसकेपछि त्यो बजारलाई फ्री छोडिदिन्छ। फ्री छोड्ने बित्तिकै बजार के हुन्छ, घट्छ, तपाईँ ट्र्यापमा फस्नुभयो, त्यसलाई बुल ट्र्याप भन्छ। अर्को चाहिँ ठुल्ठुला खेलाडीहरूले सेयरको अत्याधिक सप्लाई देखाएर, धेर सप्लाई देखाएर बजार घटाउने र बजार घटाएपछि तपाईँसँग पनि सेयर छ भने
सेयर भएको मान्छेले के गर्छ, बजार अब घटो पैसा चाहिएछ भनेर सेयर बेच्छ, बेचिसकेपछि फेरि आफ्नो बजार आफ्नो लयमा अथवा त्यो त क्रिएट गरिएको हुन्छ केही समयलाई, त्यो आफ्नो लयमा आउँदाखेरि बजार अटोमेटिकली बढ्छ र तपाईँ बियर ट्र्यापमा पर्नुभयो। यसरी आजको क्लासमा अथवा आज हामीले चारवटा चिज बुझ्यौँ, बुल मार्केट भने के हो, बियर मार्केट भने के हो, बुल ट्र्याप भने के हो, बियर ट्र्याप भने के हो। यसरी नै हामी अरू दिनमा फेरि उपस्थित हुने नै छौँ। थ्याङ्क यू, धन्यवाद, आजलाई यति नै।